संविधान अनुसार शक्तिशाली बनाइएको प्रेस जगतको पनि नियामक निकायको रूपमा रहेको प्रेस काउन्सिल नेपालले नयाँ नेतृत्व पाएको छ प्रेस जगतलाई अनुगमन नियमनदेखि लिएर कारवाही समेत गर्न सक्ने एक छत्र कानुनी अधिकार प्राप्त यो निकाय वास्तवमा सबै सरकारवालाको लागि महत्त्वपूर्ण मानिन्छ काउन्सिलको नेतृत्वमा को, को, को आउने को जाने कुराले भन्दा पनि यसको प्रवृत्ति ठिक हुन सक्यो भने र नियमनका पद्धतिहरू कानुन बमोजिम पारदर्शी हुन सक्यो भने यसले लिने निर्णयले वास्तवमै प्रेस जगतलाई मर्यादित बनाउन सक्छ भन्ने कुरामा कसैको विवाद हुँदैन महत्वपूर्ण सहित बनाइएका कानुनहरूको राजनीतिक पृष्ठपोषण अनुसार व्याख्या गर्न थालियो भने सबै प्रेस जगतको अपेक्षा होइन कुण्ठा मात्र जान्छ प्रेस काउन्सिल नेपाल जस्तो संवेदनशील निकायले लिने हरेक निर्णय पारदर्शी कानुन सम्मत र न्यायिक प्रकारको हुनु जरुरत छ न्यायिक निकाय नै उजुरीकर्ताको शैलीमा प्रस्तुत हुने हो भने त्यसले त्यो संस्थालाई स्थापित गर्न सक्दैन दुई हजार बहत्तर सालमा देशमा भुइँचालो गयो त्यसको चार महिना पनि नबित्दै लुथ्रन फेडरेशन नामक संस्थाले नुवाकोट धादिङ र रसुवा जिल्लामा झन्डै तेह्र घर बनाएको रिपोर्ट आफ्नो वेबसाइटमा राख्यो र अन्तर्राष्ट्रिय स्तरमै पैसा माग्न सुरु गर्यो वेबसाइटमा राखिएको रिपोर्ट अनुसार निर्माण भएको घर खोज्दा नपाएपछि त्यो विषयलाई माउन्टेन टेलिभिजनले समाचारको रूपमा जनसमक्ष ल्यायो र त्यसको खोजमूलक सामग्रीलाई निरन्तर रूपमा प्रसारण गर्यो यही समाचार विभिन्न निकाय हुँदै संसदको लेखा समितिमा प्रवेश गर्यो लेखा समितिले समेत समाचारको गाम्भीर्यतालाई मध्यनजर गरी माननीय सांसद उषा गुरुङको समयजगत्वमा छानबिन उपसमिति नै गठन गर्यो यस्तो गम्भीर प्रकृतिको समाचार प्रसारण गरे बापत प्रेस काउन्सिल नेपालले भने माउन्टेन टेलिभिजनलाई पटक पटक स्पष्टीकरण सोध्यो र अन्त कालो सूचीमै राख्यो त्यस्तै दुई हजार सतहत्तर साल असार एकतिस गते माउन्टेन टेलिभिजनले भारतीयहरूलाई पृष्ठ पोषण गर्ने किसिमका सामाजिक सञ्जालमा आएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका ट्विट र वक्तव्यहरूको आधारमा भारतीय प्रवक्ताको शैली भन्ने शब्द प्रयोग गर्दै रिपोर्ट बनायो त्यो रिपोर्टलाई लिएर प्रेस काउन्सिलमा उजुरी पर्यो प्रेस काउन्सिल नेपालले उजुरीमा समेत उल्लेख नभएको विषयहरू सहित विभिन्न कानुनी दफाहरू समेत प्रयोग गरी माउन्टेन टेलिभिजनलाई पटक पटक स्पष्टीकरण सोध्यो टेलिभिजनले पटक पटक जवाफ दियो अन्त्यमा चित्त नबुझेको भन्दै फेरि माउन्टेन टेलिभिजनलाई कालो सूचीमा राख्ने बदनियतपूर्ण काम भयो प्रसारित समाचार सामग्री चित्त र कसैले प्रश्न उठाउँदैमा कालो सूचीमा राख्नु कति सान्दर्भिक हो के यो भन्दा तल अरू कारबाही नै छैन नियामक निकायले सोधेको प्रश्नको कानुनी जवाफ दिनु स्पष्टीकरण दिनेको मुख्य काम हो कानुनी प्रश्नको कानुनी जवाफ प्राप्त भएपछि चित्त बुझेन भनेको के हो चित्त नबुझ्नु पर्ने कारण के हो इत्यादि अपुष्ट सन्दर्भहरूले नियामक निकायको गरिमा बढ्दैन देशले नै गम्भीर रूपमा लिनुपर्ने भ्रष्टाचारको मुद्दा र वैदेशिक मामिलामा देशको नेता प्रधानमन्त्रीबाट उठाइएका सवालहरूलाई गौण बनाउने गरिदिएका वक्तव्यबाजीहरूलाई निरुत्साहित गर्ने प्रकारको विश्लेषणात्मक रिपोर्ट र समाचार नआउने हो भने प्रेसले उठाउने विषय चाहिँ के होला जनताको समाचार लेख्न बोल्न सबै संचार माध्यमहरूले पाउनु पर्छ मर्यादामा संचार गृहहरू पनि पर बस्नु पर्छ तर मर्यादाको नाममा नियमनको नाममा अपारदर्शी निर्णय थोपर्ने काम पनि हुनु हुँदैन मर्यादित नियमन निकायबाट मात्र मर्यादित वातावरणको कल्पना गर्न सकिन्छ त्यसैले प्रेस काउन्सिल नेपालको नयाँ नेतृत्वलाई बधाईका साथ प्रेस जगतको सम्पूर्ण गतिविधिहरूलाई पारदर्शी नियमन गर्दै प्रेस जगतको उत्तरोत्तर प्रगतिमा साथ दिने अपेक्षा राख्न सकिन्छ बाँकी कामकाज र नतिजाको लागि भोलिको प्रतीक्षा गर्नै पर्छ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो